युक्रेनको चेर्निहिभ शहरमा मिसाइल आक्रमण 6 जनाको मृत्यु 117 जना घाइते। मुग्लिन पुलमा झुन्डिएका व्यक्तिको सकुशल उद्धार। शरणार्थी प्रकरणमा अघि बढाउने उपत्यका प्रहरी प्रमुख 4.5 महिनामा हटाइए। भोलिदेखि संसदको अवरोध हट्छ, प्रधानमन्त्री प्रचण्ड भन्छन्। सशस्त्र युद्धप्रति ओलीको अभिव्यक्तिलाई घृणास्पद घनश्याम भुसाल भन्छन्। नेपाल एयरलाइन्सले साउदीको दमामा उडान थाल्ने खुल्यो बुकिङ। सुनकाण्डका दोषीलाई सिआइबीले नै पत्ता लगाउँछ, गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्छन्। ललित निवास प्रकरणमा किन रोक्यो, माधव र बाबुरामको बयान। प्रचण्डलाई संहिता कार्यान्वयन नगरे फेलियर हुन्छ, मुख्यमन्त्री पाण्डे भन्छन्। रेशमलाई माफी दिने राष्ट्रपति र प्रधानमन्त्रीले नै नैतिकता जिम्मेवारी लिनुपर्छ। पछिल्लो समयमा युक्रेनको उत्तरी सहारा चेर्निहिभमा रुसले मिसाइल आक्रमण गरेको छ। उक्त आक्रमणमा परि 6 वर्षका एक बालकसहित 7 जनाको मृत्यु भएको छ भने 117 जना घाइते भएका छन्। घाइतेमध्ये 12 जना बालबालिका रहेको युक्रेनका आन्तरिक मामिला मन्त्रालयले जानकारी दिएको छ। मिसाइल आक्रमणमा परि विश्वविद्यालय भवन र थिएटर क्षतिग्रस्त भएको छ। मानिसहरू चर्च जान लागेको बेलामा बाटोमा आक्रमण परेको छ। स्विडेन भ्रमणमा पुगेका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको पेलेटिक्स र विश्वविद्यालयमा थिएटरमा आक्रमण भएको टेलिग्राममा लेखेको छ। आक्रमणमा मारिएको सम्मानका लागि चेर्निहिभ शहरमा 3 दिन शोक मनाइने युक्रेनले घोषणा गरेको छ। चितवन र तनाउ जोड्ने मुग्लिन पुलमा झुन्डिएका एक व्यक्तिको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। शनिबार बिहान धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 6 का 45 वर्षका कृष्ण परियार पुलमा झुन्डिएका थिए। खबर पाएपछि पुगेको सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षकलाई कुरिन्टारको 11 जनाको टोलीले रोप र रेस्क्यु विधिबाट जीवितै उद्धार गरेको छ। परियारको हाल मुग्लिन स्थित हाइवे अस्पतालमा उपचार भइरहेको छ। सशस्त्र प्रहरीमा बलका डीएसपी शैलेन्द्र थापाले जानकारी दिएको छ। उनी पुलमा झुन्डिनुको कारण भनी नखुलेको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। मुग्लिन पुलको सशस्त्र प्रहरीको बलबाट उक्त व्यक्तिलाई निकालेको थियो। नेपाल प्रहरीका प्रहरी र अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख श्यामलाल ग्यावाली सहितको एआइजीहरूलाई सरुवा गरेको छ। ग्यावालीहरूलाई सरुवा गर्नका लागि सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दबाब दिएका थिए। नक्कली बुटरानी शरणार्थी प्रकरणमा उपत्यका र अपराध अनुसन्धान कार्यालय र बानेश्वरले थप जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान सुरु हुन लागेको बेलामा उनले सरुवा गरेको हो। देउवाले उपत्यकालाई अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीलाई पनि हटाउन दबाब दिएको स्रोतको दाबी रहेको छ। मङ्गलबारकै मन्त्री परिषदका सरुवा सम्बन्धी प्रस्ताव लैजाने तयारी भए पनि रोकिएको थियो। शुक्रबार मन्त्रालयको प्रस्तावमा एआइजी र सरुवाको निर्णय भएको थियो। ग्यावालीको उपत्यका र प्रहरी कार्यालयमा सरुवा भएको 4.5 महिना मात्र भएको थियो। उपत्यका प्रहरी प्रमुखमा प्रशासन विभागका प्रमुख दीपक थापाको सरुवा भएको छ। प्रशासन एआइजीको मीरा चौधरीको लगायतका चौधरीका कार्यका विभागमा कार्यरत थिइन्। चौधरीको कार्य विभागमा कार्यरत थिइन् र कार्यमा एआइजीको घनश्याम ग्यावालीको पठाएको थियो र राष्ट्रिय प्रहरी परीक्षक र प्रतिष्ठानका प्रमुख एआइजी टेक प्रसाद राईको मानव स्रोत र विभागका सरुवा भएको छ। मानव स्रोतका प्रमुख सन्दीप भण्डारीको स्थानमा राई पठाएको छ। राईले आफूले छोटो समयमा बिना कारण हटाउन खोजेको भन्दै यसअघि नै प्रहरी निरीक्षक एआइजीको वसन्त कुमार समक्ष असन्तुष्ट व्यक्त गरेका थिए र उनले बरु आफूले राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा पठाउन भनेको थिए। राईप्रति आतंकवाद र अन्तर्देशीय सङ्गठित अपराध अनुसन्धान काम गर्ने प्रहरीको गुप्तचर निकाय विशेष ब्युरोमा लामो समयसम्म काम गरेको अधिकृत हुन्। झन्डै 3 दशक लामो प्रहरी सेवामा उनले चौथो पटक प्रहरीको कुनै पनि युनिटको नेतृत्व गरिरहेका थिए। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबारदेखि संसदको अवरोध हट्ने दाबी गरेका छन्। शनिबार स्वर रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली अर्पण गर्नुका पुगेका प्रधानमन्त्री प्रचण्डले पहल भइरहेको भन्दै आइतबारदेखि अवरोध हट्ने बताएका छन्। संसदमा गतिरोध अन्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै उनले आज पनि संसदमा अवरोध अन्त्यका लागि पहल गर्ने बताएका छन्। आज साँझ प्रमुख प्रतिपक्षी दल र सत्ता गठबन्धनसँग छलफल गरेर संसद गतिरोध खुलाउनका लागि प्रयास गर्ने आइतबार संसद सञ्चालन हुने उनको बनाइरहेको छ। हामीले निरन्तरता पहल गर्दै आएको छौँ। हिजो मात्र हामीले सभामुखसँग बालुवाटार नै आउनुभएको थियो, उहाँसँग कुरा भएको छ। आज बेलुकासम्म हामी प्रयास बढ्दैछौँ र आशा छ भोलि सदन खुल्छ र उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले माओवादी सशस्त्र विद्रोहप्रति नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले घृणास्पद अभिव्यक्ति दिने गरेका बताएका छन्। शनिबार काठमाडौँको आयोजित 2028 र झापाको विद्रोहको अन्तर्कथा नामक पुस्तक विमोचन कार्यक्रममा उनले ओलीलाई मिल्दा माओवादीसँग सशस्त्र विद्रोहलाई महान र नमिल्दा हत्यारा आतङ्ककारी भन्ने गरेको आफूलाई चित्त बुझेको नबुझेको
खोजेको बताएका छन्। खास गरी हाम्रो राजनीतिक नेतृत्वमा कमरेडहरू, ओली लगायतका अरू कतिपय साथीहरूले पनि इतिहासको बारेमा जसरी बोल्छन्, स्वयं माओवादी आन्दोलनमा जनयुद्धको लागि बारेमा जे बोल्छन्, हिजो सहमति असहमति जे थियो होला, तर आज राज्यलाई त्यसलाई चाहिँ के भनेर मान्य दियो भन्दाखेरि इतिहासले अझै पनि धेरै अगाडि नै लैजान्छ भनेर सबैले सहमति भएर हामी अगाडि बढेका छौँ जस्ता घटनालाई आज फर्केर हेर्दाखेरि जतिखेर पनि मिलिन्छ त्यतिखेर चाहिँ यो महान कुरा हो भन्ने, जतिखेर मिल्दैन त्यतिखेर चाहिँ यो हत्यारा, आतङ्ककारी आदि इत्यादिले भन्ने राजनीतिक इतिहासले चेतको विभत्स, डरलाग्दो र असाध्य घृणास्पद भन्छु म चाहिँ उनले भनेको छन्। भुसालले ओलीको कम्युनिस्टले र गलत भएको कारण गर्दा पशुपतिमा सुनको जलहारी चढाउने काम गरेको टिप्पणी पनि गरेको छ। यो चेतन डरलाग्दो कुराहरू हो। यही चेतनको लागि जसले जलहारी हाल्छ, दुनियाँलाई उपदेश दिनको लागि यो सबै कुरा गर्छ। वास्तवमै यो यस्तो सोचेर ल्याउँदाखेरि पनि मलाई एकदमै उखुम हुन्छ, घनश्याम भुसाल भन्नुहुन्छ। राष्ट्रिय ध्वज बाहेक नेपालको एयरलाइन्सले आफ्नो 11औं अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा सौदीको अरेबियाको दमाम उडानको मिति तयार गरेको छ। सो गन्तव्यका लागि कम्पनीले शनिबारबाट बुकिङ खुला गरेको नेपालको वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। उनका अनुसार यहाँ भदौ 20 देखि 6 अथवा सेप्टेम्बर 6 को नियमित उडान हुने भएको छन्। यस रुटमा साताको 2 दिन बुधबार शनिबार उडान हुने भएकोले थप मागका लागि अनुसार गन्तव्य विस्तार गरिने पौडेलले जानकारी दिएको छ। काठमाडौँ दमाम र प्रमोसन फेयर 35,000 रुपियाँको तोकिएको छ। दमाम काठमाडौँका लागि चाहिँ 595 सौदी रियल फेयर तोकिएको छ। सौदीमा धेरै नेपालीहरू रोजगारीका लागि जाने गन्तव्य छ। यसले नेपालीहरूको आवाजका लागि ठूलो राहत पुग्ने पौडेलले जानकारी दिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सिआइबीबाट सुन काण्डका लागि दोषी लाग्ने दाबी गरेका छन्। यसका लागि अनुभवका लागि विभिन्न काण्डका लागि छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नभएको बताउँदै उनले राज्यको संस्थागत रूपमा दक्ष र जिम्मेवारी तथा अनुसन्धानका लागि भनेर निर्माण गरिएको संरचना संयन्त्रलाई काम गर्नका लागि दिनुपर्ने बताएको छ। प्रेस सेन्टर र नेपालको कास्कीले शनिबार पोखर गरेको पत्रकार चाहिँ सम्मेलनमा बोल्दै श्रेष्ठले एमालेको लागि छानबिन समितिको माग राख्दै संसदमा अवरुद्ध गर्नुको लागि दुःखद रहेको बताएका छन्। हाम्रो अनुभव पनि छ, एकचोटि चाहिँ यस्तै काण्ड चाहिँ संसदबाट समिति बनायो, त्यसको रिपोर्टको लागि आयो, सिद्धियो। अर्को पटक कमरेड केपी ओली नै प्रधानमन्त्री हुनुभयो, त्यो बेला पनि 22 किलो सुन काण्डका लागि सन्दर्भमा एउटा छानबिनको लागि समिति बनाउनु भयो र उहाँले त्यो छानबिन समितिको रिपोर्टको लागि आयो, तर केही चाहिँ पनि आएन। श्रेष्ठले भने न सुन आयो न त त्यसको सिफारिस कार्यान्वयनका लागि आयो। छानबिन समिति चाहिँ जानुभन्दा पेशागत रूपमा यसकै लागि विकसित गरिएको, जसले अनुसन्धान र अभियोजन दुईवटै अगाडि बढाउनका लागि सक्छन्, यहीबाट दोषी पत्ता लगाउने श्रेष्ठले बताएको छ। पछिल्लो समयमा सिआइबीले अनुसन्धानका अगाडि बढाउने, दोषी पत्ता लगाउने र तिनीहरूका लागि कानुनको दायरामा ल्याउनका लागि सक्ने दाबी श्रेष्ठको बनाइरहेको छ। होइन भने समिति बनायो र त्यो कसैले लागू गर्ने अनुसन्धान र त्यसले गर्दैन, श्रेष्ठले भनेको छन्। अनुसन्धान तथा तथ्य प्रमाणका कहाँसम्म दोषी अपराधी देखिन्छ त्यहाँसम्मका लागि जाने श्रेष्ठले बताएको छन्। सुन काण्डमा माओवादीको उपाध्यक्ष कृष्णबहादुर महको बाबु छोरा पनि मुछिएको श्रेष्ठले कुनै पनि माओवादी पार्टी वा कुनै पनि चाहिँ नछुट्ने नदोहोऱ्याउने भनेको छन्। यसमा कोही माओवादी परे पनि छुट्दैनन्। नेपाली काङ्ग्रेस एमाले मतलब कुनै पनि घरनाको मतलब हुँदैन भन्ने कुरा पनि गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुनुका साथै लज्जाको विषय भएको उनको बनाइरहेको छ। जुन प्रकारको सुन तस्करी भयो त्यो त्यसका लागि छविलाई आघात पुर्यायो र अन्तर्राष्ट्रियमा विजित भयो उनले बताएको छन्। सुन काण्डलाई अन्तरिम वा निष्कर्ष पुर्याएर तत्काल यसको चाहिँ नेटवर्किङ पहिचानलाई दोषीमाथि कारबाही गर्नुपर्छ। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षाकर्मीसँग पनि व्यवस्थापन र समीक्षामा नीति अगाडि बढाउनुपर्छ भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभएको छ। ललित निवास सहकारी चाहिँ सरकारी जग्गाको चाहिँ भन्ने तथ्य प्रमाणका आधारमा नेपाल सरकारको चाहिँ दाबी रहेका त्यही अनुसारको मुद्दा अनुसन्धान अगाडि बढिरहेको श्रेष्ठले बताएको छन्। अख्तियार अदालतले यसअघि नै भ्रष्टाचारको मुद्दामा पठाइसकेको र अहिले चाहिँ सिआइबीले अनुसन्धान गरिरहेको कृत्य सङ्गठित अपराधको भएकोले श्रेष्ठको भनाइरहेको छ। कृत्य सङ्गठित अपराधको अनुसन्धानलाई पहिले र अहिले अन्तिम निष्कर्ष पुर्याएर सरकारी वकिलको कार्यालयमा हुँदै मुद्दाको लागि तयारी भइरहेको बताएको छन्। दुईजना पूर्व प्रधानमन्त्री र बयान लिँदा अदालतबाटै बाटो खुला गरिदिएपछि गठबन्धन जस्किएको र गठबन्धनले बयान नदिए खोजेको पत्रकारको चाहिँ प्रश्न गृहमन्त्री श्रेष्ठले असहमति जनाएको छ। राजनीतिक पार्टीहरूको बैठकले दबाब दिने कुरा नहुने र त्यो सत्य नभएको श्रेष्ठले बनाइरहेको छ। स्वयं मन्त्रीले पनि फलानालाई लिएर आइज र फलानालाई नलैज नभन्ने श्रेष्ठको बनाइरहेको छ। पूर्व प्रधानमन्त्रीहरूको बयान लिने सन्दर्भमा
सन्दर्भमा गठबन्धनको कुनै पनि बैठक नबसेको श्रेष्ठले बताएको छ। पूर्व प्रधानमन्त्रीहरूले अदालतमा भ्रष्टाचारको मुद्दा चलिरहेको तर अहिले सिआइबीले पनि त्यतिखेरको कृत्य सङ्गठित अपराधको अनुसन्धान गरिरहेको श्रेष्ठले बनाइरहेको छ। श्रेष्ठले धेरै मिटर ब्याजले न्याय पैसेको बताए पनि मिटर ब्याज शोषण र समानतावादको निष्कृष्ट अवशेष भएकोले कानुन पनि आइसकेको र हरेक सिडिओ अफिसमा चाहिँ छुट्टै किसिमको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरो उहाँले जानकारी दिनुभएको छ। साथै गृह मन्त्रालय अन्तर्गत आर्थिक चालखेल हुने र पद उन्नति र सरुवा बढाउ गर्ने, व्यवस्थापन गर्ने र बन्द गर्ने र अर्को अनावश्यक रूपमा राजनीतिक र प्रशासनिक हिसाबले सुरक्षाकर्मीले अपमानित हुने गरी मनोबल घिराउने काम हुन नदिने वातावरण सिर्जना गरेको श्रेष्ठले बताएको छ। बालोटार स्थित ललित निवासको सरकारी जग्गा हटाउने र प्रकरणमा सरकारी र वकिलको कार्यालय र काठमाडौँले शुक्रबारसम्म अनुसन्धानको प्रतिवेदन नबुझाउनका लागि प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई ताकिद गरेको छ। त्यसअनुसार प्रहरी प्रतिवेदन लेखनको अन्तरिम तयारी जुटेको छ तर प्रतिवेदन बुझाउने अन्तरिम दिनसम्म पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान समेत लिइसकेको छैन। तत्कालीन पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईले उन्मुक्ति दिएको भन्दै प्रश्न उठेका चाहिँ बेला सर्वोच्च अदालतले 21 र साउन 21 गते मन्त्री परिषदको निर्णय तथा कार्य प्रणाली प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा चाहिँ संलग्नहरूमाथि अनुसन्धान गर्न आदेश पनि दिएको थियो। आदेशमा पूर्व प्रधानमन्त्री नाम नतोक्ने र पद सोध्न र अनुसन्धानकर्ताको लागि सवालमा बमोजिम पिरामिडको माथिल्लो तहबाट नै चाहिँ अनुसन्धान गर्नको लागि भनिएको थियो। त्यसपछि सरकारी वकिलसँग चाहिँ सामान्य गरेर ब्युरोले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईको बयान लिने निर्णय गरेको थियो। स्रोतका अनुसार त्यसअनुसार सिआइबीले नेतृत्व लिने र नेपालको भट्टराई सचिवालयको बयानको लागि आउनुपर्ने परिस्थिति बनेको भन्दै जानकारी गराएको थियो। त्यो सूचना पाएपछि युरोप भ्रमणमा रहेका नेपाल भ्रमणमा चाहिँ छोटाएर गत सोमबार स्वदेशी फर्किएको थियो। सुरक्षा स्रोतका अनुसार बयान दिनुपर्ने सूचना नपुगे भए नेपालमा चाहिँ भदौ 1 मा स्वदेश चाहिँ फर्किने तयारी भएको छ। भट्टराई पनि बयानका लागि बोलाउनु पर्ने तयारी हुँदा पश्चिमतिरको यात्रामा पनि थिए। नेपालमा प्रहरीका लागि एक उच्च अधिकृत अनुसार बयानका लागि बोलाएपछि उनी पनि हतारिएर काठमाडौँ आएका थिए। ललित निवास प्रकरणको अनुसन्धानमा संलग्न अधिकृतहरू पनि पूर्व प्रधानमन्त्री दायको बयान लिनका लागि प्रश्नावलीहरू तयार गरेर बसेका थिए। तर सोमबार बेलुकी बसेको चाहिँ सत्ता गठबन्धनको बैठकपछि प्रहरी नेतृत्व चाहिँ पूर्वाधार र निर्णयप्रति नरम बन्यो र फाइल नबुझाउन्जेल जतिसुकै बेला पनि बयान लिनुपर्ने हुन सक्ने भन्दै तयार भएर बसेका अनुसन्धान अधिकृतहरूले लगभग पूर्व प्रधानमन्त्री दाय र बयान नहुने निष्कर्ष चाहिँ सुनाउन थालेको थिए। किनभने अनुसन्धान अन्य अधिकृतहरूसँग पनि अब फाइल बुझाउनको लागि बाँकी समय धेरै छैन भनेर भन्नुभएको थियो। प्रहरीका एक उच्च अधिकृत अनुसार पूर्व प्रधानमन्त्रीलाई बयानका लागि बोलाउने र गलत नजिर चाहिँ बस्न सक्ने सम्भावना रहेकोले तर्क राजनीतिक नेतृत्व रहेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबारसँग संवाददाताहरूसँग कुरा गरेको र छलफलमा अदालतको आदेशपछि अप्रत्यक्ष रूपमा असन्तुष्टि जनाएको जानकारी दिएको छ। एउटा प्रश्न सभामा उठेको छन्, हामीले कुनै पनि अगाडि बढाउन राखेको थियौँ, झन्डै चाहिँ मन्त्रीहरूसम्म पुगिसकेको थियौँ, हुनसक्छ पूर्व प्रधानमन्त्रीहरूसँग पनि कुनै न कुनै रूपमा पुग्ने थियौँ, प्रचण्डले भनेका थिए। बीचमै अदालतले ठ्याक्कै चाहिँ त्यहीमै जाऊ भन्न किन पर्यो र के कारणले गर्दा नै भन्ने प्रश्न उठेको थियो। त्यो जस्तो आँखाले देखिन्छ त्यस्तै मात्र होइन कि भन्ने मलाई पनि लागेको छ। यही बीचमा प्रहरीले पूर्व प्रधानमन्त्रीलाई बयान नलिने अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रहरीले बाबुराम भट्टराईको नेतृत्वको सरकारले गरेको पशुपति टिकिन्छ कोठीको सम्बन्धित मन्त्री परिषदको निर्णय प्रमाणीकरण गरी तल्ला निकायहरूलाई कार्यान्वयनका लागि पठाउने पूर्व मुख्य सचिव लीलामुनि पौडेललाई पनि ब्युरोमा बोलाएर बयान लिइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि बुझाएको ललित निवास प्रकरणसँग जोडिएको भ्रष्टाचार सम्बन्धी मुद्दा भने नेपाल र भट्टराईको बयानमा समेटिएको छ। कसरी जोडिएको माधव कुमार र भट्टराई र माधव कुमार नेपाल र बाबुराम भट्टराई बीचको सम्बन्ध भन्ने कुरा आएको छ। सिआइबीका अनुसार 2049 देखि 2070 सालसम्मका 5 पटक गरी ललित निवासको 193 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा चाहिँ दर्ता भएको अनुसन्धानबाट खुलेको छ। यसमध्ये 2066 सालमा प्रधानमन्त्री निवास विस्तारका लागि नाममा 25 रोपनीभन्दा बढी चाहिँ जग्गा प्लटिङको बाटो बनाउने र मोहीको नाममा चाहिँ दर्ता हुनुपर्ने पुगेको छ। नेपालको नेतृत्वमा सरकारले बालोटार स्थित प्रधानमन्त्री निवासमा विस्तार गर्ने र बाहिरको जग्गा पर्खलभित्रमा पर्दा पनि त्यहाँ रहेका मोहीलाई सट्टा भर्ना जग्गा दिने निर्णय पनि गरेको छ। निर्णय कार्यान्वयन हुँदा प्रधानमन्त्री निवासमा 27 रोपनी र 7 आना 2 पैसा एक दाम जग्गा थपिनुपर्ने कुरा पनि आएको छ। मन्त्री परिषदले नै सरकारी जग्गा हुँदै नभएको मोही खडा गरेर उनीहरूलाई चाहिँ अन्यत्र व्यवस्थापन गर्ने भनी निर्णय गर्यो। बालोटारको पर्खलभित्रमा
जग्गामा थपिनुपर्ने जग्गाको करिब चाहिँ आधा हिस्सा मोहीका नाममा चाहिँ सारेर भूमाफियाको कब्जामा गएको अनुसन्धान अधिकृतको निष्कर्ष रहेको छ। प्रधानमन्त्री कार्यालयको परिपत्र भन्दै चाहिँ समरजङ कम्पनीको नाममा रहेका राजकुलो र सरकारी जग्गामा मोही कायम हुने गरी निर्णय भएको थियो। सो निर्णयको कारणले धेरै सार्वजनिक सरकारी कोठी र समेतका लागि जग्गा हिनामिना भएको अधिकृतहरूले बताएको छन्। 5 माघ 2069 चाहिँ मालपोत कार्यालय डिले बजारले ललित निवासभित्र रहेका 60 आना जग्गा पशुपतिमा टिकिन्छ गोठीका नाममा दर्ता गर्ने निर्णय गरेको थियो। डाक्टर भट्टराईको नेतृत्वमा तत्कालीन मन्त्री परिषदले यसबारेमा चाहिँ सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। ललित निवासमा बाँकी रहेको जग्गाहरू हत्याउनका लागि भूमाफियाहरूले नक्कली कोठी खडा गरेर चाहिँ त्यसमा फर्जी मोही राखेर सरकारी जग्गा व्यक्तिको नाममा चाहिँ सारेको अधिकृतहरूले बताएका छन्। यो प्रस्तावमा मन्त्री परिषद पठाउनका लागि भूमिका खेलेको आरोपमा तत्कालीन प्रधानमन्त्री र चन्द्र शमशेर जोशी र सचिव दिनेश हरि अधिकारी लगायतका गोठी संस्थानका लागि कर्मचारीहरूले प्रहरीले प्रतिवादी बनाउँदै आएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रचण्डलाई संहिता कार्यान्वयन नसके फेलियर हुने बताएको छन्। संहिताकै एजेन्डा बोकेर हिँड्ने पार्टीका नेताले कार्यान्वयन गर्न नसक्ने हो भने फेलियर हुने बताएको छन्। गण्डकी प्रदेशका नीति र योजना आयोगले गरेको दोस्रो चाहिँ पञ्चवर्षीय योजनाको लागि अवधारणा तयारी छलफलमा बोल्ने क्रममा मुख्यमन्त्री पाण्डेले संविधानको मर्मानुसार काम गर्ने इच्छा शक्ति 5 वर्ष पुरै नदेखिएको बताएको छ। मुख्यमन्त्री पाण्डेले पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनका बारेमा आक्रोश पोखेको छन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष मीनबहादुर श्रेष्ठले पोखरा अन्तर्राष्ट्रिय सञ्चालन गर्नेतर्फ पनि प्रदेशले ध्यान दिनुपर्ने बताएको छ। श्रेष्ठका बनाएका अनुसार जवाफ दिँदै मुख्यमन्त्री पाण्डेले पोखरा विमानस्थलमा कसरी चाहिँ चलाउन सकिन्छ भन्ने कुरा पनि आफूहरूले कुनै पनि भूमिका रहन नसक्ने बताएको छन्। उनले विमानस्थलको एउटा कुर्सी र एउटा चाहिँ ढोका खोल्न पनि त्यहाँको पिएको अनुमति लिनुपर्ने मुख्यमन्त्रीको आक्रोश पनि रहेको छ। र मुख्यमन्त्रीको आक्रोशमा के भनेको छ भन्दाखेरि मैले प्रधानमन्त्रीलाई भनेको छु संहिता चाहिँ खेलाची किसिमबाट आएको व्यवस्था होइन, जनताको बलिदानबाट आएको हो। अब यसलाई लागू गर्नका लागि संविधान त लेख्यौँ, संविधानमा लेखेको इन्स्प्रेट वा अनुसार काम गर्ने र इच्छा शक्तिमा अझ 5 वर्षसम्म देखिएको छैन। अब 6औं वर्ष लागेको छ। मैले चाहिँ स्वयं प्रधानमन्त्रीले भनेको छु नेपाली काङ्ग्रेसको एजेन्डा थिएन, आवश्यकताले नेपाली काङ्ग्रेसले यो ग्रहण गरेको छ। एजेन्डा बोकेर हिँड्ने पार्टी र त्यसको नेता र प्रधानमन्त्री नै हो भनेपछि तपाईँको पालामा पनि यो संहिता कार्यान्वयन गर्नका लागि सक्नु भएन भने संहिता नै फेलियर हुन्छ। भोका दिनका लागि औचित्य साबित गर्नका लागि सकिँदैन। संहिताको कार्यान्वयनका लागि प्रधानमन्त्री सकारात्मक र भूमिका खेल्ने कुरामा आफू आशावादी रहेको पाण्डेले जानकारी दिएको छ। यसैले सहकारी र सहअस्तित्वको कल्पना गरेको छौँ। त्यसका लागि हामीले अहिले देखिएका जटिलताको लागि नफुकाएर योजना सफल नहुने मुख्यमन्त्रीको बनाइरहेको छ। एयरपोर्टमै कसरी चाहिँ चलाउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो कुनै पनि भूमिका रहन सक्दैन। जुन एयरपोर्टको लागि एउटा कुर्सी प्रयोग गर्नका लागि प्रदेशको मुख्यमन्त्रीको त्यहाँको पिएसमा अनुमति लिनुपर्ने हुन्छ। त्यो प्रोजेक्ट मैले सञ्चालन गर्न सक्छु र त्यो एयरपोर्टको लागि पिउनका लागि ढोकामा चाहिँ खोलिदिए भने भिभिआइपी रुमको लागि प्रयोग गर्न सक्दिनँ, किनभने मैले चाहिँ निर्देशन दिनको लागि सक्ने त्यहाँ कुनै पनि अधिकार छैन। जुन प्रदेशको मुख्यमन्त्रीसँग एउटा चाहिँ लाठी छैन, अहिले चाहिँ आएका फेवातालको 25 मिटरभित्रको लागि संरचना भत्काइदिनको लागि भनेर सर्वोच्च अदालतबाट अर्डर आएको छ। किन भत्काइदिनुहोस् र किन संरचना बनाउन दिइस् भनेर मुद्दा खेपिरहेको छु। एउटा प्रदेशको मुख्यमन्त्रीको हैसियतले यहाँ मैले चाहिँ भोलि भत्काउनु पर्नेछ र झन्डै 500 संरचनाहरू स्थानीय तह र प्रदेश भएर बिना लाठीको मुख्यमन्त्री चाहिँ भएर चाहिँ भत्काउन सक्छ। अनि यही मेकानिजमले हामीले सोचे अनुसारको चाहिँ प्रतिफल ल्याउनका लागि सक्छौँ। त्यसैले केही चाहिँ कुराहरू जटिल छन्, चाहेर भने पनि सकिँदैन। त्यही चाहेर पनि नसक्ने मध्ये यही चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि हो। म अहिले भनिदिन्छु कि केही भूमिका रहन र सक्दैन। त्यसैले यही कुरालाई प्रधानमन्त्री भनेको छु। अस्ति पोखरामा त्यही एयरपोर्टमा चाहिँ बस्दाखेरि पनि तर त्यही एयरपोर्टबाट नै पर्यटक आइदियो भने हामीले चाहिँ पर्यटनको लागि पहिलो प्राथमिकतामा राख्ने जुन कुरा भनेको थियौँ तपाईँहरूको सुझाव पनि त्यही दिनुभएको छ। यसले गर्दा फड्को चाहिँ मार्न सक्छ। त्यसैले घचघचाउन हाम्रो प्रयत्न हुन्छ। जुन जसरी हुन्छ राखेको छौँ। कार्यान्वयनका लागि गर्ने क्षमता चाहिँ अधिकार हामीलाई छैन, गण्डकी प्रदेश सुरेन्द्र पाण्डेले भनेको छ। पोहोर मङ्सिरको आम चुनावमा नसकिँदै चाहिँ शीर्ष नेतृत्वको स्वामिक अपेक्षामा रेशम चौधरी विगत उनी चाहिँ आबद्ध रहेको राष्ट्रिय जनमत पार्टी जसपा हुँदै लोकसभा बनिसकेको छन्। लोकसभामा आफै राष्ट्रिय चाहिँ राजनीतिमा महत्त्वहीन हुँदै थियो। कतिसम्म भने आफ्नै रिहाई माग्दै भाषण गरी बस्ने महन्त ठाकुरलाई पनि समेत जेलभित्रबाट नै छाडिदिएको रेशम र उपेन्द्र यादवले नेतृत्व गरेको जसपामा त्याग्नु उनका लागि कुनै पनि ठुलो कुरा थिएन। काठमाडौँको काङ्ग्रेस एमाले माओवादी केन्द्र लगायतका दलको उपेक्षाकै बीचमा पत्नी रञ्जिता श्रेष्ठले चौधरीको उपाध्यक्षमा नागरिकता उन्मुक्ति पार्टी बनाएको छन्।
आम चुनावमा चाहिँ 4 सिट पायो र हङमा पार्लिमेन्टमा बहुमतको चाहिँ धारणी पुर्याएको आकस्मिक नागरिकले उन्मुक्ति पार्टीको चाहिँ सान्दर्भिकता बढ्न थाल्यो। नेता र पाले पाले दिल्ली बजारमा चाहिँ जेलमा चाहिँ धाउन थाले। चुनावपछि एमालेकालाई समर्थन प्रधानमन्त्री भने प्रचण्ड। एमाले नेतृत्वमा बनेको त्यो गठबन्धन लामो समयसम्म टिक्न सकेन। प्रधानमन्त्री प्रचण्डले पुरानै गठबन्धन फर्किने गरी कुरा पनि गरेका थिए। त्यसपछि नेपाली काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्वमा बनेको चाहिँ हालका सत्ता गठबन्धनका दलहरूले काङ्ग्रेस माओवादी केन्द्र लगायतका एउटा विवादपूर्ण निर्णय गर्यो र शान्तिपूर्ण राजनीतिको लागि मूलधारमा ल्याउनको लागि मुद्दा फिर्ता लिन सक्ने गरी मुलुकी अपराध संहिता अझै संशोधन गर्ने र यो विधेयक संशोधन चाहिँ विचारहीन रहेकै बेला सर्वोच्च अदालतले 2 जेठ 2080 मा चाहिँ रेशमको लागि मुद्दा फैसला गर्यो, जुन जन्मकैदको रूपमा थियो। त्यसपछि सरकारले हतार 25 जेठ 28 गणतन्त्र दिवसको अवसरमा चाहिँ रेशमको माफी मिना दिने सिफारिस गर्यो र राष्ट्रपतिले सदर गरिदिए। तर जेठ 2 मा चाहिँ रेशमको मुद्दा सर्वोच्चले गरेको फैसलाको हालै सार्वजनिक भएको पूर्ण पाठको माफी मिनाका लागि गम्भीर प्रश्न उठेको छ। सर्वोच्च टिकापुर घटनामा क्रूर चाहिँ अमानवीय सभ्य र समाजमा सोच्नै नसकिने खालको घटना पनि व्याख्या गरेको छ। साथै फौजदारी कानुनको उल्लङ्घनलाई पनि राजनीतिक स्वार्थ राजनीतिक प्रकृतिको अपराधको नाममा माफी मिना दिनुपर्ने संविधान र कानुनको न्याय सिद्धान्तको हकका विपरीत हुने बताएको छ। यसका सँगै सरकार राष्ट्रपतिको तर्फबाट प्रश्न सोझिन थालेको छ। नेपालको संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै पनि अदालतले गरेको सजायले कानुन बमोजिम माफी मुलती गर्न सक्ने व्यवस्था र मुलुकी फौजदारीको कार्यविधि संहिता 2074 को दफा चाहिँ 159 मा अदालतको फैसला ठोकिएर सजाय पाएको व्यक्तिले सजाय माफी चाहिँ मिना पाउन सक्ने, तर त्यसका लागि अदालतको फैसलाको चाहिँ प्रतिलिपि संलग्न गर्नुपर्ने व्यवस्था पनि रहेको छ। रेशम चौधरीले जन्मकैद हुने भनी जिल्ला र उच्च अदालतले गरेको फैसलालाई सर्वोच्च अदालतले 2 जेठ 2080 मा चाहिँ सदर गरेको थियो। तर फैसलाको पूर्ण पाठमा तयार नहुँदै सर्वोच्च अदालतले 2 सातापछि नै माफी मुलतीको प्रक्रिया अघि बढाएको थियो। अर्कोतर्फ रेशम चौधरीले कैद र माफी मुलती गर्दा सरकारले अपनाएको प्रक्रियामै गम्भीर प्रश्न उठेको छ। मुलुकी फौजदारीको कार्यविधिको संहितामा कुनै पनि कसुरदातालाई माफी मिना गर्दा 5 प्रकृतिका विवरणहरू खुलाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। संहिताको चाहिँ ऐनको दफा 159 मा सजायको माफी मिनाका लागि कसुरको प्रकृति र कसुर गर्दाको लागि अवस्था, कसुरदारहरूको उमेर र शारीरिक अवस्था, कसुरदारलाई तोकिएको सजायको हद र कसुरदारहरूको सजायको पाउनुपर्ने कुनै पनि कसुर गरी कैदको सजाय पाए नपाएको अनि पाएको भए पनि त्यसको कसुरको प्रकृति र सजाय पनि कसुरदार र थुनामा रहेको वा नरहेको विवरणहरू खुलाउनु पर्ने बताएको छ। 12 जेठ 2080 मा रेशम चौधरीको माफी मिनाका लागि गृह मन्त्रालय मन्त्री परिषदका लैजान तयार पारेको फाइलमा कानुनले तोकिएको विवरण अनुसार संलग्न देखिँदैन। मन्त्री परिषदका पेशमा गरेको प्रस्तावमा ऐन उल्लेखित प्रावधान अनुसार समेत पालना भएको छैन। ऐनमा माफी मिनाको लागि प्रस्ताव गर्दा समावेश गर्नुपर्ने उमेर सम्बन्धी तथ्याङ्कदेखि कसुरदारको पृष्ठभूमिको विवरण नै समावेश भएको छैन। गृह सचिव र दिनेश भट्टराईले मन्त्री परिषदको पेश गरेको प्रस्तावमा रेशम चौधरीलाई पनि माफी मिना दिनुपर्ने प्रस्ताव छ, तर त्यसमा केही पनि चाहिँ किन कसरी चाहिँ योग्य भयो भन्ने प्रस्ताव खोल्दैन। बरु त्यसको लागि साटो गृह मन्त्रालयले सरकारवालाको निकायले माफी मिनाका लागि दिन उपयुक्त हुने भन्ने राय दिएको छ। रेशमको हकमा चाहिँ उनको जन्मकैदको माफी मिना हुनुपर्ने प्रस्ताव लेखेको छ। प्रमुख प्रतिपक्षी दल एमालेका यसै विषयलाई लिएर राष्ट्रपति र प्रधानमन्त्री दुवैले नैतिक दायित्व लिनुपर्ने माग गरेको छ। आफूहरूले संवैधानिक सीमामा र मुलुकी फौजदारी संहितामा उल्लेखित प्रावधान सम्झौदै गलत कदम चाहिँ चाल्ने सरकारले न्यायालयले प्रश्न उठाइदिने बारेमा चाहिँ एमालेले जवाफ खोजेको छ। अदालतको पूर्ण पाठ नहुँदै रेशमले माफी मिना गर्नुपर्ने संविधानको मुलुकी फौजदारी कार्यविधि संहिता सबैको विपरीत हुन्छ भनेर हामीले त्यो बेला नै सम्झाएका थियौँ। एमालेका संसदीय दल र उपनेता सुभाष नेमाङले भने राष्ट्रपति प्रधानमन्त्रीको जस्तो देशकै जिम्मेवारी संस्थापकमाथि यति गम्भीर प्रश्न अदालतबाट उठिसकेपछि त्यसको नैतिक दायित्व बोध गर्नुपर्ने उहाँले बताउनु भएको छ। यस्तो बेलामा नैतिकता देखाउनका लागि सबै बिन्दु सम्मको लागि ठूलो संवैधानिक पदमा रहेका प्रमुखहरूले जानुपर्ने एमालेका तर्क रहेको छ। तर यसअघि विभिन्न चाहिँ मुद्दामा संसद अवरोधहरू अथवा राजीनामा मागिरहेको एमालेले त्यो हदसम्म जाने सम्भावना कम रहेको, जघन्य अपराधको कसुरदार रहेको गत बुधबार सार्वजनिक भएको टिकापुर घटनासँग सम्बन्धी फैसलाको पूर्ण पाठले उक्त घटनाको पृष्ठभूमि र प्रकृतिका माथि लामो व्याख्या गर्दै त्यसलाई जघन्य अपराध पनि ठहर गरेको छ। सर्वोच्चले त्यो घटनालाई सभ्य समाजको अपेक्षा र मानवीय चेतनाको विरुद्ध र
अत्यन्तै अमानवीय, क्रूर र निर्मम भनी टिप्पणी पनि गरेको छ। अमानवीय हत्याका लागि घटनामा माफी मिनाका लागि दिन मिल्दैन। यस्ता घटनालाई संलग्नमा राजनीतिक संरक्षण नहुने भन्दै सर्वोच्चले भनेको छ। रगतमा लतपतिएका हातले राजनीतिको प्राप्त गरेको मुलकीको फौजदारी र कानुनको निषेध गरेको आपराधिक कार्यको लागि व्यक्ति नै ठुल्ठुला आवाजमा का साथ निष्पृक समाजमा विचरण गर्ने अनपेक्षित व्यवस्था उत्पादन भएको छ भन्नुभएको छ। पूर्व महान्यायाधिवक्ता एवं एमाले नेता अग्रिम खरेल र बिरलले प्रयोग हुनुपर्ने माफी मिनाको लागि व्यवस्था मनोमानी रूपमा चाहिँ राजनीतिक लाभका लागि दुरुपयोग हुन थालेको टिप्पणी गरेको छ। आपराधिक प्रकृतिको घटनालाई संलग्नमा प्रयोग गरेर राजनीतिक लाभ लिन सरकारले हतारो माफी मिनाको लागि निर्णय गरेको बताउँछन्। भर्खरै सर्वोच्चले फैसला गरेको थियो। पूर्णपाठ समेत नआउँदै सरकारले माफी मिना गर्नका लागि अस्वाभाविक र हतारो गरेको देखिन्थ्यो। खरेल भन्छन् कमसे कम चाहिँ पूर्णपाठ प्राप्त हुन्जेलसम्म पर्खे भए पनि हुन्थ्यो। अब सर्वोच्चले पनि यस्तो काम चाहिँ गैर संवैधानिक देखिन्छ भने प्रस्ताव चाहिँ उठाउने सरकार तथा कानुन गर्ने राष्ट्रपतिमा यस्तो निर्णय नैतिक जिम्मेवारी लिनुपर्ने उनी बताएको छ। सर्वोच्चले फौजदारी कानुनको उल्लङ्घनको विषयले नैतिक राजनीतिक सहमति र राजनीतिक प्रगतिको अपराधको नाममा मुद्दा फिर्ता लिन खोज्नुपर्ने कानुनी व्यवस्थाकै उपास भनेको छ। यस्ता क्रियाकलापले अपराधका घटनाका पछि चलाएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति बनाउनका लागि नहुने औँल्याएको छ। भनिएको छ यसरी चलाएको मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थगित मूल्य मान्यता कानुनी व्यवस्था समेतको उल्लङ्घन र उपहास हुने गरी माफी मिना दिने समेतको कार्य गर्नु मुलुकको संविधान र कानुनको लागि न्यायका लागि अन्य सिद्धान्त समेतको हकको विपरीत हुने देखिन्छ। रेशमको माफी मिना हुने गरी टिकापुर घटनामा मारिएको प्रहरी इन्सपेक्टर केशव बोहरकी पत्नी शरद कडायत रेशम चौधरीको जन्मकैद माफी मिना गर्नु गलत भएको भन्दै सर्वोच्च अदालतमा ऋण निवेदन पेश गरेकी थिइन्, जुन अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। उनले गृह मन्त्रालयको प्रस्ताव त्यसका लागि आधारमा मन्त्री परिषदबाट भएको निर्णय र सजै माफी मिना गर्ने राष्ट्रपतिको कदम खारिज हुनुपर्ने माग गरेकी छिन्। पूर्व महान्यायाधिवक्ता खरेल र टिकापुर घटनाले आपराधिक प्रकृतिको भएको भनेको छन्। सर्वोच्चले त्यसमा चाहिँ रेशम चौधरीको हकमा राष्ट्रपतिले मिना गरेको कुरामा चाहिँ अनुमोदन हुने सम्भावना देखिन्छ। कानुनले कुनै पनि गम्भीर र क्रूरको घटनाको मिना हुन बारेमा चाहिँ त्यहाँ उल्लेख गरेको छ। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यको सर्वोच्च अदालतले फैसलाको प्रत्यक्ष रूपमा चाहिँ रेशम चौधरीको माफी मिनाको लागि निर्णयले तलमाथि नगरिकन परोक्ष रूपमा असर गर्ने बताएको छन्। यो सम्बन्धी घटनालाई मुद्दा चलेको विषयको फैसलाको संलग्नको भूमिकाहरू र त्यस अनुसारको सजायमा मात्रै प्रत्यक्ष असर पर्ने र उनीहरू भन्छन्। तर जन्मकैद मिनाको लागि निर्णय गलत भएको भनेर सर्वोच्च अदालतले नै मुद्दा दायर गरेको छ।